बारिस त्यस्तो छ हाम्रो चाहिँ हामी अलमोस्ट इरिगेसन टुरको नजिकै आइसकेको छौँ र अब पक्कै पनि आजको यो वातावरणले हामीलाई निकै नै रमाइलो अवस्था सिर्जना गर्ने विश्वास छ। ल हेलो गाइज, केही भन्नु छ गाइजहरू? ल सबजना छन् गाइजहरू छ, ल इरिगेसन टुरमा छन्। ल रविन्द्र आयो आयो, ल गाइजहरू, ल ल हाम्रो क्लासको केटाहरू, ल है ए के छ के छ तनिर दाई, ल प्रशान्त, ल कमरेड कमरेड, ल ल ल केटाहरू सबजना छ, ल ल ल ल यो चाहिँ हाम्रो बागमती इरिगेसन प्रोजेक्ट सरलाईको, र यो चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर यसरी बनाएको छ इरिगेसन प्रोजेक्टको चाहिँ भित्र। आज हामी अब जान आँटिरहेको छौँ के कस्तो छ, सबै कुराहरू हेर्ने चाहिँ प्लान गरिरहेछौँ। यो चाहिँ हाम्रो ब्यारेजको कन्ट्रोल युनिट हो, यहाँनिर चाहिँ सबै कुराहरू गेटहरू के ओपन गर्ने कसरी सबै कुराहरू चाहिँ यहाँबाट कन्ट्रोल हुने चाहिँ रहेछ। सो अलमोस्ट हामीले यो हेरेर चाहिँ निस्क्यौँ बागमती इरिगेसन प्रोजेक्टको चाहिँ हामी भित्र आएको छौँ। सो अब चाहिँ आज म तपाईँहरूलाई इरिगेसन हाम्रो इरिगेसन टुरमा चाहिँ के हुन्छ र यो ब्यारेजहरू कसरी बनाएको हुन्छ, यहाँबाट चाहिँ वाटरहरूको फ्लोहरू कसरी डिस्ट्रिब्युट भएको हुन्छ, के हुन्छ सबै कुराहरू चाहिँ म देखाउनेवाला छु। सो यस्तो हुन्छ अप स्ट्रिम साइड डाउन स्ट्रिम साइड भन्नेहरूदेखि लिएर सबै कुराहरू यस्तो चाहिँ हुन्छ। खास चाहिँ आज हामी बागमती इरिगेसन प्रोजेक्टमा आएका छौँ र म सिम्पली यो जुन बागमती इरिगेसन प्रोजेक्टमा बनेको यो ब्यारेजको विषयमा चाहिँ केही कुराहरू भन्न आँटिरहेको छु। जस्तै सिम्पली भन्ने गर्दाखेरि एकदम सजिलो तरिकाले भन्ने हो भने ब्यारेज भनेको चाहिँ लाइक तपाईँहरूलाई अब सबै बेला सबै इक्वल पानी त पुगिरहेको हुँदैन नि त, हामीले कहीँ पनि डिस्ट्रिब्युट गर्नु पऱ्यो, जस्तै तपाईँहरूले सिँचाइ गर्नु पऱ्यो कहीँ लानु पऱ्यो भने पनि हामीले चाहेको अनुसार सबै समयमा त इक्वल पानी पुगेको हुँदैन। त्यो भएर चाहिँ हामीले के गर्छौँ भन्दै गर्दाखेरि एउटा आएको डिमान्डलाई जति आएको हुन्छ त्यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ हामीले केही त्यसलाई हाइटहरू चाहिँ हामीले अलिकति बढाएर डिफ्रेन्ट इन्जिनियरिङ एउटा नलेजहरू लगाएर चाहिँ हामीले ब्यारेज बनाएको हुन्छौँ क्या, जसले गर्दाखेरि चाहिँ चाहेको डिमान्ड चाहिँ फुलफिल गर्न सकौँ। सो त्यो भएर चाहिँ एउटा हामीले जुन यो प्रोजेक्ट बनाएको जुन बागमती इरिगेसन प्रोजेक्ट भन्ने छ होइन, अब यसको विषयमा चाहिँ म तपाईँहरूलाई हल्का देखाउँछु होइन। जस्तै यो भनेको चाहिँ के हो भन्दाखेरि ब्यारेज हो, जुन यहाँनिर देखिरहनु भएको छ यो भनेको चाहिँ ब्यारेज हो, जुन चाहिँ यस्तो छ ब्यारेज भनेको चाहिँ यस्तो हुन्छ होइन। अब यहाँनिर के छ भन्ने गर्दाखेरि यो यता ब्यारेजबाट माथिबाट आएको भनेको चाहिँ अपस्ट्रिम हो, यो चाहिँ जुन छ यो अपस्ट्रिम हो है, यहाँबाट पानीहरू यसरी आइरहेको हुन्छ, यो चाहिँ अपस्ट्रिम हो। अब यो अपस्ट्रिममा चाहिँ तपाईँलाई म केही कुराहरू देखाउँछु। जस्तै यहाँनिर एउटा यो अपस्ट्रिमको नजिकै देख्न सक्नुहुन्छ, यो भनेको एउटा डिभाइड वाल भन्छ होइन, अब डिभाइड वाल भन्छ, अब यहाँबाट म पुरै देखिँदैन होइन, म तपाईँहरूलाई अन्तबाट पनि देखाउँछु है। त यो चाहिँ ब्यारेजको अपस्ट्रिम हो, यो चाहिँ अपस्ट्रिम हो, र यो तलको भनेको चाहिँ डाउन स्ट्रिम हो। त्यस पछाडि जुन यहाँनिर छ यो बिचको भनेको चाहिँ डिभाइड वाल हो, यसले चाहिँ ब्यारेजलाई डिभाइड गरेको हुन्छ, डिभाइड वाल छ। त्यस पछाडि यो डिभाइड वाल भन्दा पछाडि उतापट्टिको चाहिँ वायरहरू हो, यता भनेको चाहिँ अन्डर स्लुस भन्छ, यो तलको गेटहरू छ। अनि जस्तै यहाँबाट अब इरिगेसनको पानी चाहिँ कसरी फार्मर्सहरूमा पुर्याउने भन्ने चाहिँ जुन एउटा क्रस रेगुलेटर भन्ने हुन्छ, यहाँनिर यो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ क्रस रेगुलेटर हो। यसरी चाहिँ पानीहरू हामीले चाहिने इरिगेसन क्यानलहरूमा चाहिँ हामीले यताबाट उता पठाइरहेको हुन्छौँ। सो स्ट्रक्चर चाहिँ यहाँबाट यसरी बनेको हुन्छ है। अब यसमा बुझ्नुपर्ने कुराहरू भनेको मेन त्यही नै हो, अब यसमा जुन फिस ल्याडर भन्दा उतापट्टिको पार्टमा चाहिँ हामीले पानीहरू लगेको हुन्छ भने यो जुन यताको पार्टहरू हुन्छ, जस्तै यताको अन्डर स्लुसबाट चाहिँ के गरेको हुन्छ, जस्तै यताको अन्डर स्लुसको लेभल चाहिँ बेड लेभलभन्दा अलिकति पल्लोतिर बनाएको स्ट्रक्चरभन्दा अलिकति तल बनाइएको हुन्छ। किन भन्दा माथिबाट आएका जति पनि फोहोरहरू छन् जो चाहिँ हामीले लाइक यहाँनिर तल देख्न सकिन्छ होइन, म तपाईँहरूलाई देखाउँछु लाइक कसरी देखाउनु भन्दै गर्दाखेरि यहाँ तल यहाँ बिचबाट देखाउँछु ल, यो तल यसरी फोहोरहरू छ नि, यो तल यसरी आएको हुन्छ क्या, यो चाहिँ यसरी डिस्ट्रिब्युट भएर यसरी जम्मा हुन्छ हो। त्यो भएरको लागि चाहिँ अलिकति पल्लो साइडको भन्दा यो साइडको चाहिँ हामीले के गरिन्छ, अलिकति लेभल चाहिँ तल बनाइन्छ ताकि यहाँनिर फोहोरहरू जम्मा भएको चाहिँ तल जान सकोस् भनेर। सो यही कुराहरू, अनि यहाँबाट चाहिँ लाइक जम्मा 45,600 हेक्टर जमिनलाई पुग्न सक्ने क्यापेसिटीको पानी चाहिँ डिस्ट्रिब्युट गरिएको रहेछ। र यतापट्टि भन्नुहुन्छ नि रौतहट डिस्ट्रिक्टको लागि चाहिँ पानी इरिगेसन पठाएको छ भने योभन्दा क्यानलभन्दा उतापट्टि पनि ठ्याक्कै यस्तै स्ट्रक्चर छ जुन चाहिँ हाम्रो सर्लाही डिस्ट्रिक्टको लागि चाहिँ
पानी चाहिँ डिस्ट्रिब्युट गरेको छ सो मेन बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो होइन तपाईँहरूले आई थिङ्क बुझ्नुभयो होला अनि जस्तै यहाँनिर एउटा रेगुलेटर छ हेड छ यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै पानीलाई हामीले रिभरको बेड लेभल जति माथि पुर्याउन खोज्यो त्यसको लागि चाहिँ हामीले के गर्छौँ यो माथिको हेड गेट चाहिँ हामीले तल झार्छौँ अथवा बन्द गर्छौँ आवश्यकता अनुसार चाहिँ गर्छौँ अब जुन यो देख्न सक्नुहुन्छ यो तलको यो भनेको चाहिँ पायर हो जस्तै यो पायर हो यो पायरको चाहिँ यस्तो बेड यसरी चाहिँ तलहरू पानी गइरहेको छ बुझ्नुपर्ने कुराहरू अलमोस्ट यति नै हो होइन अब आई थिङ्क तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला अब यसलाई प्र्याक्टिकल्ली हेर्नको लागि चाहिँ तपाईँ यहीँ आएर हेर्नु भने चाहिँ अझै राम्रोसँग बुझ्नुहुन्छ सो मैले आई थिङ्क तपाईँहरू जति पनि अलिकति बुझ्न चाहनुहुनेलाई चाहिँ जेन्युन अन्डरस्ट्यान्डिङ एउटा सिम्पल तरिकाले बुझ्न सक्ने सजिलो भाषामा चाहिँ भने जस्तो लाग्छ सो अब यसमा यहाँनिर बिचमा देख्नुहुन्छ उ त फिस ल्याडर हो त्यसले चाहिँ के गर्छ भन्दै गर्दाखेरि जस्तै यो डिभाइड वाल हो होइन ढ्याक्कै डिभाइड वालको नजिक चाहिँ फिस ल्याडर हुन्छ क्या त्यसले चाहिँ अब तपाईँहरूको जति पनि तल र माथि फिसहरू जानको लागि चाहिँ सजिलो वातावरण बनाइदिन्छ क्या जुन चाहिँ फिस ल्याडरले काम गर्छ ठ्याक्कै त चाहिँ डिभाइड वालकै नजिकै हुन्छ अब यो यहाँ चाहिँ खास चाहिँ डिभाइड वालबाट माछाहरू चाहिँ तलमाथि जानुपर्ने हो तर अब अहिलेको यता पुवर कन्स्ट्रक्सन म्यानेजमेन्टले गर्दै गर्दाखेरि यो समय समयमा बन्न नसकेर चाहिँ यहाँ अहिले फोहोरै फोहोर जम्मा भएको छ होइन सो यो यहाँबाट चाहिँ तपाईँले यता यस्तो छ यता यस्तो देख्न सक्नुहुन्छ जुन चाहिँ यो हाम्रो रिभरको डाउन स्ट्रिम हो भने अब यताको जुन यताको माथिको भनेको चाहिँ के छ यो चाहिँ अप स्ट्रिम हो अप स्ट्रिममा चाहिँ यसरी आएको छ सो अलमोस्ट कुराहरू यति नै हो जुन चाहिँ अघि मैले भनेको थिएँ नि जुन चाहिँ हाम्रो हेड रेगुलेटरबाट इरिगेसन सिस्टममा पानी पुर्याउनको लागि चाहिँ हाम्रो यो च्यानलहरू युज गरिन्छ भनेको थिएँ नि सो यो चाहिँ यही हो हामीले यसरी चाहिँ लगेको हुन्छौँ जुनले चाहिँ यहाँबाट चाहिँ अब खेती गर्ने खेती किसान गर्ने मान्छेहरूलाई चाहिँ हामीले यसरी पानी प्रोभाइड गरेको हुन्छौँ यो चाहिँ यताबाट अपस्ट्रिम आएको हुन्छ सो हाम्रो साथीहरू पनि आइरहेको छन् होइन धेरै नै इन्जोय गरे सबैजनाले सो यही नै हो है त यहाँबाट चाहिँ अब जति पनि अब खेतीपाती गर्ने मान्छेहरू जति पनि किसानहरूलाई पानी चाहिँ हामीले प्रोभाइड गरेको हुन्छौँ भने अब यताबाट आएको जुन खोलो छ जुन चाहिँ ठुलो नदी छ यसको अपस्ट्रिम चाहिँ यता भयो होइन अब यसको डाउन स्ट्रिम भनेको चाहिँ पछाडिपट्टि हुन्छ यहाँबाट क्रस रेगुलेटरले चाहिँ हाम्रो जति पनि अब खेती किसान गर्ने मान्छेहरूलाई चाहिँ पुऱ्याइरहेको हुन्छ है त This is Kosi Barrage. So, हामी चाहिँ कोशी ब्यारेजको माथि हिँडिरहेको अवस्था छ र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले अब निकै नै यो बाढिया नआएर अहिले एकदमै बेड लेभल र हाई फ्लोड लेभलको अवस्था चाहिँ तलिरहेको जानकारी गराउन चाहन्छु अनि अब भन्ने हो भने चाहिँ यो धेरै नै लामो भइरहेको रहेछ होइन अब कुरो भनेको यही बुझ्नु बुझ्दै गर्दाखेरि अब हामीले पढेको कुराहरू कतिपय अब देख्नको लागि चाहिँ यस्तो रमाइलो वातावरण भएको अवस्था पनि सिर्जना भएको कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउने अवस्था र मौका मिल्यो है अब त्यस्तो छ कुरा यो भनेको चाहिँ हाम्रो कोशी ब्यारेज हो यो चाहिँ ठुलो न ठुलो छ धेरै नै ठुलो छ अहिलेसम्म हामी यत्रो गाडीमा हिँडिरहँदा पनि सकिएको अवस्था छैन भनेपछि अफकोर्स एक मिनट जति त भइसक्यो होइन अब त्यहाँनिर बोट छ डुङ्गा चलिरहेछ अमर के अरे मैले यहाँ भिडियो गरिरहेको छु दोस्त सबै बोल न सबै बोल त ल ल यस्तो छ ल है अब यहाँनिर अवस्थामा अझै गाडी आएर ल्याङ हानिरहेछ गाडीले दिइरहेको अवस्था छैन होइन कति धेरै लामो हो यार मलाई त दिक्क लागिसक्यो यहाँ मोबाइल खिच्दा खिच्दा अब अहिले नै अब कुरो गर्ने हो भने चाहिँ अति नै लामो छ ल जाम भइदिन्छ क्या यार ब्यारेजमा पनि कत्रो ठुलो रहेछ यार उता उता नि पर हेर न डेन्जर ठुलो रहेछ ठुलो छ यार अस्ति नै न्युजमा आएको नि कोसीहरू भनेर यही हो गेटहरू भएको भने यही हो कतिवटा 50 कतिवटा गेट छन् रे गाइस यहाँ 52 गेट है अस्ति नै न्युजमा एकचोटि आएको थियो नि त्यो ऊहरू बगाएको भनेको यही ठाउँबाट होइन त्यो भएर गेटहरू खोल्ने अवस्था आएको इन्डिया नै हामीसँग यो देखेर डराउँछ होइन गाइज हो कि होइन इन्डियालाई ठोक्दिनु हो ठोक्दिनु ल गेट चाहिँ खोलिदिएर त्यही त इन्डिया नै डराउँछ यार हामीलाई यो देखेर यार भनेपछि त हामी कति पावरफुल छौँ ल यो चाहिँ हाम्रो कोशी ब्यारेज हो जुन चाहिँ हाम्रो 56 गेट भएको छ र एकदमै ठुलो छ देखिँदाखेरि यहाँबाट गाडीमै पनि 2-3 मिनट लाग्यो हामीलाई यो पुल तर्नलाई एकदम स्पिडमा आउँदै गर्दाखेरि पनि एकदमै धेरै नै ठुलो छ गेट र अफकोर्स यो देख्दै गर्दाखेरि चाहिँ इन्जिनियर भने एउटा खत्री हो जस्तो चाहिँ लाग्यो है मलाई
यत्रो धेरै स्ट्रक्चरलाई यसरी यस्तो दिएको प्रेसरलाई अनि ठेगेर यत्रो लङ टर्मसम्म बस्न सक्ने गरी डिजाइन गर्नु भनेको नट अ जोक.